नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै उत्कृष्ट फाइनान्स कम्पनी जसको अहिले बजार मूल्य अब धेरै माथि त छैन, एकदम मिडियम प्राइस चाहिँ मूल्य भएको हैन। अब स्पेशली डिभिडेन्डको लागि हेर्नुहुन्छ भने अलिकति राम्रो डिभिडेन्ड क्यापेसिटी भएका हैन, माइक्रो फाइनान्समा लगभग डिभिडेन्ड क्यापेसिटी सबैको राम्रो नै छ हैन। ती मध्ये पनि अलिकति राम्रो डिभिडेन्ड क्यापेसिटी भएका हैन, अनि भविष्यमा चाहिँ राम्रो प्रगति गर्न सक्ने अलिकति ब्लू चिप टाइपका चाहिँ माइक्रो फाइनान्स 5-6 वटा माइक्रो फाइनान्सको तपाईहरुलाई लिस्ट दिनेछु। आजको भिडियोको पहिलो नम्बरको माइक्रो फाइनान्स हो जस्तो सीबीबीएल है। अब सीबीबीएल माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो। यसको बजार मूल्य हो 971, अन्तिम कारोबार 971 देखाएको छ। यसमा मैले यो भिडियो रेकर्ड गर्ने बेलामा है, तपाईले यो हेर्ने बेलामा केही यहाँ परिवर्तन भइसकेको हुनेछ। यो खासै बजार मूल्य त्यति अन्य फन्डामेन्टल अफर गर्दैन। अब तपाईले बजार मूल्य मात्रै आफै हेर्नु होला, अन्य फन्डामेन्टल चाहिँ सेम नै रहनेछ है। अब यो सीबीबीएल लगभग ब्लू चिप कम्पनीहरु टप 10 को अर्थात टप 20 को लिस्टमा राख्ने हो भने सीबीबीएल 1-2 नम्बरमा आउँछ है। अब मैले चाहिँ मेरो आजको भिडियोको पहिलो लिस्टमा मैले सीबीबीएल राखेको छु, छिमेकी लघुवित्त विकास बैंक लिमिटेड है। अब यसको 52 हप्ताको हाई भनेको 1110 सम्म यसको हाई थियो भने लोमा चाहिँ 808 सम्म पनि झरेको थियो, जो पनि झरेको थियो। अहिले चाहिँ मिडियम प्राइसमा छ। अब यसको ईपीएस क्वार्टर 4 को रिपोर्ट अनुसार ईपीएस हेर्नु भने 33.62 यसको ईपीएस है। अब पीए हेर्नु भने 29.15 यसको पी छ। रिटर्न इक्विटी हेर्नु भने 14.24% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्नु भने 249 रुपैयाँ 15 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब यसको शेयर संख्याको कुरा गर्ने हो भने 51% प्रमोटर र 49% मा चाहिँ पब्लिक होल्डिङ रहेको छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेरौँ भने अब फाइनान्शियल इन्डिकेटर लगभग धेरै पोजिटिभ इन्डिकेटरहरू धेरै छन्। अलिकति सुधार्नुपर्ने इन्डिकेटरहरू, महत्त्वपूर्ण इन्डिकेटरहरू सुधार्नुपर्नेले जरुर देखेको छ। यसमा अब पेड अफ क्यापिटलको कुरा गर्ने हो भने 5% को वृद्धि छ है। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 13.26% को वृद्धि छ यसको चाहिँ हैन। यसले ऋण घटाएको चाहिँ एकदम राम्रो कुरा रह्यो। त्यसपछि नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटेको छ अलिकति। यो भने अब धेरै डराइहाल्नु पर्ने चाहिँ के छैन। अब यति थप गर्नु कहिले घट्ने बढ्ने त भइ नै हाल्छ। अब धेरै चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। यसलाई चाहिँ सुधार्न जरुरी छ। अनि त्यसपछि नेट प्रॉफिट पनि घटेको छ है। नेट प्रॉफिटलाई यसले सुधार्नु पर्ने छ। ईपीएस पनि घटेको छ 10% ले। गत वर्षको क्वार्टर 4 को रिपोर्ट भन्दा यो वर्षको क्वार्टर 4 को रिपोर्टमा चाहिँ 10.23% ले गिरावट आएको छ। अब बुक भ्यालु बढाएको छ, यो चाहिँ राम्रो कुरा हो। रिटर्न इक्विटी घटाएको छ। त्यसै गरेर यसले चाहिँ एनपीएल बढाएको छ है। गत वर्ष चाहिँ 1.72% थियो भने अब अहिले चाहिँ एनपीएल बढेर 3% पुगेको छ। यो एनपीएल यसले चाहिँ एकदमै घटाउन जरुरी छ है। एनपीएल नघटाएसम्म अलिकति इन्डिकेटर सुधार्नेवाला छैन। यसले एनपीएल घटाएपछि बल्ल त्यसपछि चाहिँ अन्य इन्डिकेटरहरू सुधार हुनेवाला छ। कस्ट अफ फन्ड घटाएको छ, एकदम राम्रो कुरा रह्यो है। अब त्यसपछि डिभिडेन्डको कुरा गर्ने हो भने अब डिभिडेन्ड यसले चाहिँ अब यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने भनेको 15% त अब जहिले पनि दिइ नै हाल्छ हैन। यिनीहरुको क्यापेसिटी धेरै छ, तर पनि अब यो जुन राष्ट्र बैंकको जो क्याप छ, क्याप अनुसार चाहिँ अब 15% भन्दा धेरै दिनु पर्यो। खण्डमा चाहिँ विभिन्न इन्डिकेटरहरु राख्नुपर्ने, विभिन्न शीर्षकहरुमा राख्नुपर्ने हैन। जुन जति पर्सेन्टले डिभिडेन्ड दिनुपर्ने थियो त्यो डिभिडेन्डको क्याश पैसा चाहिँ उले चाहिँ विभिन्न इन्डिकेटरहरु र विभिन्न शीर्षकहरु राख्नुपर्ने झन्झट भएको हुनाले चाहिँ यिनीहरुले 15% भन्दा धेरै डिभिडेन्ड दिइरहेका छैनन्। अहिले 15% जहिले पनि दिन्छ है। यसले 15% यसले पनि दिन सक्छ। अब गत वर्ष यसले चाहिँ 5% बोनस दिएको थियो, 10% क्याश गरेर टोटल चाहिँ 15% डिभिडेन्ड यसले चाहिँ यो भन्दा खाली दिएको थियो गत वर्ष। अब यो वर्ष पनि यसले 15% कन्फर्म दिन्छ है। अब क्याशमा दिन्छ अथवा बोनसको रूपमा दिन्छ हैन। अब यस्तै हो 13-14% बोनस। त्यसपछि कर प्रयोजनको लागि भनेर यिनीहरुले चाहिँ थोरै चाहिँ यिनीहरुले क्याशको रूपमा दिन्छन्। यो कम्पनीबाट तपाईले 15% को एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ डिभिडेन्डको लागि है। अब विगत 10 वर्षको हिस्ट्री हेर्नु राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 25% दिएको छ, 30, 29, 44, 40, 45, 52, 52, 45। अब त अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने अलिकति ब्लू चिप टाइपको कम्पनी पनि हो यो हैन। ब्लू चिप टाइपको कम्पनीमा हेर्ने हो भने अब सधैँ यो क्याप त राख्दैन हैन। कुनै बेला त्यो क्याप हट्छ होला नि त। लो प्राइस तपाईले किन्नु भयो भने त्यो बेला तपाईलाई चाहिँ अलिकति फाइदा हुन सक्छ। लङ टर्मको लागि तपाईले यो कम्पनीलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है। अब दोस्रो नम्बरको कम्पनी छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यो भिडियो रेकर्ड गर्ने बेला यसको बजार मूल्य भनेको 1525 है। अब यसको 52 हप्ताको हाई हेर्ने 1853, लोमा चाहिँ 1215 सम्म झरेको थियो भने अहिले मिडियम प्राइसमा छ यो चाहिँ।
अब यसको इपिएस हेर्ने हो भने 43.81 यसको इपिएस हो। पी तपाईको 77.56 यसको पी छ। रिटर्न इक्विटी हेर्ने भने 8.20%। अब बुक भ्यालु हेर्ने भने 243 रुपैयाँ 5 पैसा चाहिँ यसको बुक भ्यालु छ। शेयर संरचना 67% प्रमोटर र पब्लिकमा चाहिँ 33% छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा 14% वृद्धि छ है। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 19.57। अब त्यसै गरेर नेट प्रॉफिटमा चाहिँ 43.67 हैन। इपिएसमा चाहिँ 26%, रिटर्न इक्विटीमा 22%। अनि यसपछि यसले एनपीएल पनि बढाएको छ है। एनपीएल चाहिँ गत वर्ष 2.39% थियो भने अहिले चाहिँ 4.66 4.66% चाहिँ अहिले एनपीएल छ। अब यसले कस्ट अफ फन्ड घटाएको एकदमै राम्रो कुरा रह्यो हैन। अब यसले सुधार गर्नुपर्ने भनेको यो एनपीएल छ। अन्य कुरा सब ठिक छ, सबै इन्डिकेटर पोजिटिभ छ, तर चाहिँ यसले सुधार गर्नुपर्ने एनपीएल छ। एनपीएल सुधार गरे भने अझै राम्रो बेटर कम्पनी देखिन्छ हैन, अझै राम्रो हुन्छ। यो कम्पनीमा लङ टर्मको लागि एकदम राम्रो, इन्भेस्टरको लागि राम्रो छ। अब यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो अर्थात् यो डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने हामीले गत वर्षले 14.74% चाहिँ डिभिडेन्ड दिएको थियो। 14% क्यास, 0.74% कर परियोजनालाई भनेर टोटल चाहिँ 14.74% चाहिँ गत वर्ष डिभिडेन्ड दिएको थियो भने यो वर्ष पनि 15% यसले डिभिडेन्ड दिन सक्छ है। अब हामीले 10 देखि 15% को डिभिडेन्ड एक्सपेक्ट चाहिँ कम्पनीहरुले गर्न सक्छौं। लङ टर्मको लागि तपाईले लगानी गर्ने सोचमा हुनुहुन्छ भनेपछि है। अब त्यसै गरी अर्को कम्पनी छ फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1467 रुपैयाँ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 1703 रुपैयाँ, लोमा चाहिँ 988। इपिएस हेर्ने हो भने 30.45 इपिएस। अब पी हेर्ने हो भने 48.57 यसको पी रेशियो छ। रिटर्न इक्विटी 11.23%, बुक भ्यालु चाहिँ 288.96 चाहिँ यसको बुक भ्यालु छ। अब प्रमोटरमा चाहिँ शेयर संरचना 70% र पब्लिकमा 30% छ। फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 7.49% वृद्धि छ अनि त्यसो गरेर नेट प्रॉफिट चाहिँ 45% वृद्धि छ। अब बुक भ्यालु पनि बढाएको छ यसले, अनि त्यसो रिटर्न इक्विटी पनि बढाएको छ। तर यसले चाहिँ नराम्रो भनेको अलिकति यो एनपीएल बढाएको छ। एनपीएल ले अलिकति यसलाई च्यापेको छ। यो एनपीएल ले सुधार्यो भनेपछि यो एकदमै राम्रो। कस्ट अफ फन्ड पनि घटाएको छ। अन्य इन्डिकेटरहरु हामीले चाहिने महत्त्वपूर्ण इन्डिकेटर सबै पोजिटिभ छन्। अझ यसले एनपीएल घटायो भने एकदमै राम्रो छ। लङ टर्मको लागि एकदम राम्रो छ यो कम्पनी। लङ टर्मको लागि तपाईले चाहिँ राम्रो निर्णय गर्न सक्नुहुन्छ। अब यो कम्पनीले पनि यो वर्ष डिभिडेन्ड घोषणा चाहिँ गरिसकेको छ है। अब 13.30% बोनस र कर परियोजनाको लागि भनेर 0.3% क्याश गरेर टोटल चाहिँ 13.6% चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिने वाला छ। तपाई पनि यो कम्पनीमा लगानी गर्ने सोचमा हुनुहुन्छ, दीर्घकालीन लगानीको लागि तपाईले यो कम्पनीलाई हेरिराख्नु भएको छ भने यो कम्पनीको 13.6% चाहिँ डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भनेपछि तपाईले चाहिँ यो कम्पनीलाई अझै पनि किन्न सक्नुहुन्छ। यो कम्पनीको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन है। अब अर्को कम्पनी चाहिँ साना किसान विकास बैंक लिमिटेड। यसको बजार मूल्य 925। अब यसको 52 हप्ताको हाई हेर्ने भने 1061 यसको हाई थियो, लोमा चाहिँ 794 यसको लो हैन। अब यसको इपिएस हेर्ने भने 24.95 यसको इपिएस छ। पी हेर्ने भने 36.43 को पी, रिटर्न इक्विटी 10.51%, बुक भ्यालु चाहिँ 248 रुपैयाँ 81 पैसा यसको बुक भ्यालु छ। शेयर संरचना 70 र 30 चाहिँ यसको शेयर संरचना छ है। अब त्यसपछि यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा 14.25% को वृद्धि छ हैन। रिजर्भमा चाहिँ 7.49% वृद्धि छ। अब यसले ऋण बढाएको छ, यो चाहिँ अलि सुधार्न जरुरी छ हैन। अब त्यसपछि यसले चाहिँ नेट प्रॉफिट बढाएको छ, यो पनि एकदम राम्रो कुरा रह्यो हैन। त्यसपछि इपिएस पनि बढाएको छ, बुक भ्यालु घटाएको छ, यो चाहिँ अलि सुधार्नु पर्ने छ यसले। रिटर्न इक्विटी पनि बढाएको छ। अब एनपीएल पनि बढाएको सँगसँगै हैन। गत वर्ष 0.61% थियो भने अहिले चाहिँ 2.18% चाहिँ यसको एनपीएल छ। एनपीएल ले चाहिँ अलिकति इन्डिकेटरहरु घटेका हुन् है। बाँकी बुक भ्यालुहरु यिनीहरुको अलिकति यो एनपीएल ले गर्दा च्यापिएको हो। कस्ट अफ फन्ड पनि यसले बढाएको रहेछ, योले घटाउन जरुरी छ। यसले चाहिँ एनपीएल र कस्ट अफ फन्ड घटायो भने एकदमै राम्रो छ। अब डिभिडेन्डको लागि चाहिँ राम्रो, योले चाहिँ विगत 10 वर्षको डिभिडेन्ड हेर्ने भने राम्रो डिभिडेन्ड दिएको कम्पनी। गत वर्ष पनि 14.25% र 0.75% क्याश गरेर टोटल 15% चाहिँ डिभिडेन्ड दिएको कम्पनी हो। त्यो भन्दा खाली राम्रो डिभिडेन्ड दिएको कम्पनी छ है। प्रत्येक वर्षले चाहिँ डिभिडेन्ड दिएको गत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हो। लङ टर्मको लागि लगानी गर्ने सोचमा हुनु भएको छ भने यो कम्पनी पनि एकदमै घटेको बेलामा तपाईले यसो हेर्न चाहिँ सक्नुहुन्छ है। यो पनि बेस्ट कम्पनी चाहिँ हो। अब अर्को कम्पनी चाहिँ नेशनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य 1400 आजको अहिलेको डेटसम्म हैन। यसको 52 हप्ताको लो हेर्ने हो भने 906 सम्म लोमा झरेको थियो भने यसको हाई भनेको 1727 रुपैयाँसम्म यसको हाईमा पुगेको थियो।
अब यसको क्वार्टर 4 रिपोर्ट अनुसार इपिएस हेर्ने भने 29.25 को इपिएस छ। अब पी 49.0 छ। अब रिटर्न इक्विटी हेर्ने भने 13.13% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 245 रुपैयाँ 90 पैसा यसको बुक भ्यालु छ। शेयर संरचना प्रमोटरमा 74 र पब्लिकमा चाहिँ 25% चाहिँ यसको शेयर संरचना छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने भने पेड अप क्यापिटलमा 7% को वृद्धि छ है। रिजर्भमा चाहिँ 44.26% को। त्यसै गरेर नेट प्रॉफिटमा पनि वृद्धि गरेको छ अहिले हैन। नेट इपिएस पनि वृद्धि गरेको छ। रिटर्न इक्विटी पनि वृद्धि गरेको छ। एनपीएल घटाएको छ हैन। कस्ट अफ फन्ड घटाएको छ। एकदम राम्रो छ है। उत्कृष्ट कम्पनी छ यो। अब फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने अब डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड पनि यसले चाहिँ गत वर्ष 15% डिभिडेन्ड दिएको थियो है। त्यो भन्दा खाली 15, 15, 45, 27, 27, 80 सम्म पनि दिएको थियो। अब यो वर्ष पनि 15% जुन सबै लघुवित्तले पनि दिन सक्छन् है। यिनीहरू अलिकति राम्रो ब्लू चिप टाइप कम्पनी यिनीहरू लङ टर्मको लागि इन्भेस्ट गर्ने सोचमा बनाउनु भएको छ भने यो कम्पनी पनि तपाईहरुलाई एकदमै बेटर हुन सक्छ है। लङ टर्मको लागि कम्पनीलाई पनि तपाईले एस्टिमेट गरेर राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्दिएकोमा धेरै धेरै धन्यवाद।